सुदूरपश्चिमप्रदेश सरकार गठनको विषयमा सत्तारूढ दलभित्र एक खालको असमझदारी देखिएका बेला सरकारमै रहेको दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा जुनसुकै बेला समस्या आउन सक्ने चेतावनी दिएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व दिन सत्तारूढ गठबन्धन तयार नभएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गोप्य भेटवार्ता गरेका अध्यक्ष नेपालले गठबन्धनमा आफ्नो दललाई कमजोर सोचिए उथलपुथल ल्याउन सक्ने समेत चेतावनी दिएका छन्। केन्द्रमा नेकपा एकीकृत समाजवादीको मतले तत्काल असर नपर्ने भए पनि प्रदेश सरकार गठनमा महत्त्वपूर्ण देखिएको शक्तिलाई बाइपास नगर्न उनले चुनौती समेत दिइसकेका छन्। त्यसो त नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले समेत सत्ता गठबन्धनले आफ्नो दललाई भाव नदिएको निष्कर्ष निकालिसकेको छ। गठबन्धनमा भाव नपाएका नेपाललाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने सान्त्वना दिइरहेका छन्। काङ्ग्रेसको दरिलो साथ पाएका अध्यक्ष माधव कुमार नेपालले अहिले भने सत्तारूढ दललाई धम्क्याउन थालेका छन्। के एउटा पार्टी छ जसले आफ्नो नेताको नाममा प्रतिष्ठान खोलिदिया छ, आफ्नो नेताको नाममा खेलकुद प्रतियोगिता गर्दै गर्दछ, जिउँदै फेरि पुष्पलालको नाममा भए राम्रै कुरा हुन्थ्यो, मनमोहनजीको नाममा भए गजबको कुरा हुन्थ्यो, मदन भण्डारीको नाममा भएको क्या भातको कुरा हुन्थ्यो। अरूले पनि त्यस्तो गर्छन्, बुर्जुवा पार्टीले पनि गर्छ, बिपी कोइरालाको नाममा गर्छ, गणेश मानको नाममा गर्छ, तर आफ्नै नाममा गरिहाल्छ। यसैलाई भन्छन् व्यक्तिवाद। अनि त्यही व्यक्तिवाद बोक्नेले के भन्छ भने 20 वर्षसम्म कसैले ताक्से त भन्नु हुँदैन, यस्तो भन्नु हुँदैन। त्यसो त सत्ता गठबन्धनमा रहेका दलमध्ये माधव कुमार नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादीलाई नेकपा एमाले राम्रो नजरले हेर्नै सकेको छैन। आफ्नै पार्टीबाट विभाजन भएको दललाई विभाजनको औचित्य पुष्टि गर्न नदिने पक्षमा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली समेत देखिन्छन्। सत्ता गठबन्धनभित्र प्रदेश र सङ्घीय सरकारको नेतृत्व आलोपालो गर्ने सहमति बनेको बताइन्छ। आफ्नै समर्थनमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने परिस्थिति आउन नदिन एमाले सबै कार्यकाल प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै नेतृत्व गर्न दिने रणनीतिमा समेत देखिन्छ। एमाले नेताहरूले सार्वजनिक रूपमै वर्तमान सरकार पुरै कार्यकाल चल्न दिन एमाले तयार रहेको समेत बताउने गरेका छन्। कतिपयले सोध्ने गरेका छन् आलोपालो भनेर चाहिँ सोध्ने गर्दछन्। हामी यो सरकारले राम्रो काम गर्छ भने चाहिँ यसलाई निरन्तरता दिन तयार छौँ भनिरहेका छौँ, किनकि हाम्रो चिन्ता मुलुकप्रति हो, जनताप्रति हो, राष्ट्रको भविष्यप्रति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ। त्यो कुरामा जोड दिन चाहन्छौँ। कङ्ग्रेससँग त हामीले स्वाभाविक रूपमा चाहिँ जति बेला मुलुकमा लोकतन्त्रमाथि सङ्कट आउँछ त्यति बेला, परिवर्तनमाथि सङ्कट आउँछ त्यति बेला मिलेर काम गर्नुपर्दछ भन्ने मान्यता राख्दै आएका छौँ। यता नेकपा एकीकृत समाजवादी र त्यसको नेतृत्वमाथि जाई लाग्न एमाले अध्यक्ष ओलीले अहिलेसम्म पनि छाडेका छैनन्। शनिबारबाट सुरु भएको नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा समेत एमाले अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादी विरुद्ध आगो ओकलेका छन्। उनले दक्षिणपन्थी शक्तिहरूसँग मिलेर एमालेलाई एक्लो बनाउने माधव कुमार नेपालको प्रयास असफल पारेको भन्दै नेकपा एकीकृत समाजवादीलाई अवसरवादी शक्तिको आरोप समेत लगाएका छन्। विगतका कतिपय घटना सन्दर्भ र अनुभवका आधारमा जनताको मनमा यस प्रकार यस सहकार्यको दिगोपनामाथि आशंका छन्। यसको खण्डन कुनै औपचारिक मन्तव्य वा वक्तव्यबाट होइन, व्यवहारबाटै गरिनेछ। यसलाई विफल पार्न आरम्भदेखि नै विभिन्न तत्त्वहरू क्रियाशील रहेको पनि देखिएको छ, तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन। त्यसो गर्न थालियो भने कुनै दिन आफैद्वारा निर्मित व्यूहमा फस्न सकिन्छ भन्ने तथ्यलाई सबैले एकका राख्नुपर्छ। अर्कातर्फ नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्रसहितका दलहरू मिलेर गठन भएको समाजवादी मोर्चामा एमाले सहभागी नहुने घोषणा समेत एमाले गरिसकेको छ। माओवादी अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाललाई स्वीकार गर्न तुलनात्मक रूपमा सजिलो मानेको नेकपा एमाले माधव कुमार नेपालको अस्तित्व स्वीकार गर्न अझै सकेको छैन। यही विषय सत्ता गठबन्धनमा विभाजन ल्याउन सक्ने बिउका रूपमा समेत हेरिएको छ, जसका कारण गठबन्धनको भविष्यमाथि समेत प्रश्न उठ्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले काठमाडौँ।